हेलो नमस्ते साथीहरु। आजको यो नयाँ भिडियोमा म तपाईहरुलाई शेयर मार्केटको बारेमा जानकारी दिन गइरहेको छु। शेयर मार्केटमा कसरी इन्ट्री गर्ने र इन्ट्री गरेर कसरी आम्दानी बोनस इन्कम गर्न सकिन्छ भनेर त्यसको बारेमा आज म बताउन गइरहेको छु। अब सर्वप्रथम हजुरसँग हुनुपर्ने कुराहरु, शेयर मार्केटमा यदि इन्ट्री गर्न चाहनुहुन्छ भने हजुरसँग यो तीनवटा चीज हुनुपर्ने यति आवश्यक छ। सर्वप्रथम बैंक अकाउन्ट हुनुपर्यो हजुरसँग, प्लस डिम्याट अकाउन्ट हुनुपर्यो। अनि तेस्रो कुरा, यदि हजुरले घरै बसेर अनलाइन सेवा गर्न सक्नुहुन्छ, गर्न चाहनुहुन्छ भने, अनलाइन कारोबार गर्न चाहनुहुन्छ भने हजुरले मेरो शेयर पनि लिनुपर्ने हुन्छ। अब जाऊ पहिलो कुरा के गर्ने। पहिलो कुरा, हजुरले आफ्नो नजिकको आसपासमा बैंक भएको बैंकमा गएर एकाउन्ट खोल्नु पर्ने हुन्छ। यदि हजुरहरुसँग छ भने त झनै राम्रो खोल्नु परेन, यदि छैन भने हजुरले बैंक एकाउन्ट गएर खोल्नु पर्ने हुन्छ। खोलिसकेपछि हजुरले जब एकाउन्ट नम्बर पाउनुहुन्छ त्यसपछि हजुरले डिम्याट एकाउन्ट खोल्नु पर्ने हुन्छ। हजुरले जुन बैंकमा गएर एकाउन्ट खोल्नुपर्छ त्यही बैंकमा गएर डिम्याटको फर्म भर्नुस् र सँगै मेरो शेयर पनि भर्नुस्। यो दुईटै भरिसकेपछि हजुरको मेलमा चाहिँ मेसेज आउँछ। त्यो चाहिँ 1 दिनदेखि 4 दिनसम्म लाग्न सक्छ। त्यो चाहिँ हजुरको बैंकको सर्भिसमा डिपेन्ड गर्छ कति दिन लाग्छ। 2 दिन, 3 दिन, 4 दिन बढी पनि लाग्न सक्छ, तर प्राय जसो 2-3 दिनमै बन्छ। यति गरिसकेपछि हजुरको मेल जुन आइडी आउँछ, मेल आइडी, त्यसमा हजुरको डिम्याट एकाउन्ट नम्बर पठाइदिन्छ। त्यो चाहिँ युजर नेमै हुन्छ, युजर आइडी हुन्छ। अनि त्यसको मुनि लिंक एउटा दिया हुन्छ। त्यो लिंक क्लिक गरेर हजुरले आफ्नो अनुसारको पासपोर्ट सेट गर्न सक्नुहुन्छ। त्यति पासपोर्ट चेन्ज गरिसकेपछि हजुरहरुले एकचोटी फेरि ती बैंकमा गएर भिजिट गर्नुपर्ने हुन्छ। अनि बैंकमा भिजिट गरेपछि हजुरले सीआसबाको फर्म बुझाउनु पर्ने हुन्छ। त्यो फर्म बुझाउँदा हजुरले सीआरएन नम्बर पाउनुहुन्छ। यो सीएनआर नम्बर भनेको एकदम जरुरी हो। हजुरले यदि अनलाइन कारोबार गर्न चाहनुहुन्छ भने यो सीआरएन नम्बर हजुरलाई लिन अति आवश्यक छ, किनभने बिना यो सीआरएन नम्बरको हजुरले आइपीओ खरिद गर्न सक्नुहुन्न। त्यसैले यो चाहिँ लिनै पर्ने हुन्छ। यति गरिसकेपछि हजुरले सक्सेसफुली सबै कुरा गरिसक्नु। अब यति गरिसकेपछि हजुरको मेरो शेयरको आइडी पनि बनिसकेछ। अब हजुरले यो मेरो शेयरको आइडी लगइन गरेर तपाईले आइपीओ किन्न सकिन्छ, यदि कुनै कम्पनीको आइपीओ खुलिरहेछ भने। अब हजुरलाई म एकचोटी मेरो शेयर कसरी लगइन भनेर एउटा म आउटलुक भ्यू देखाउन गइरहेको छु। त्यसको लागि हजुरले ब्राउजरमा गएर मेरो शेयर टाइप गर्नुस् अनि सर्च गर्नुस्। सर्च गरिसकेपछि यहाँ देख्नुहुन्छ, यहाँ क्लिक गर्नुपर्छ। त्यसपछि यहाँ आउँछ हजुरले कुन बैंकको छ, यहाँ चाहिँ त्यो बैंकको मर्चेन्ट चाहिँ दिनुपर्छ। मेरो आरबीबी छ, म आरबीबी राख्छु। त्यसपछि युजर नेम, पासपोर्ट जे हुन्छ हजुरले त्यो राख्नुपर्ने हुन्छ। यति हालिसकेपछि लगइनमा थिच्नुस्। पासपोर्ट मिस्टेक भएछ, फेरि म हाल्छु। देख्न सक्नुहुन्छ केही दिन पहिला मैले एनआईसीमा एप्लाई गरेको थिएँ, मैले 10 किताब पाएको थिएँ। अब यो चाहिँ आउटलुक हो मेरो शेयरको। यहाँ हेर्न सक्नुहुन्छ अप्सनहरु। अब तपाईले नयाँ किन्नु पर्यो भने यहाँ माई आसबामा जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि यहाँ जुन खोल्या हुन्छ त्यो यहाँ लेखिरहेको हुन्छ। अहिले सिभिल लघु वित्तको खुलेछ, यो चाहिँ राइट शेयर हो, हामीले चाहिँ लिन मिल्दैन, हामीले आइपीओ मात्रै लिन मिल्छ। अब एप्लाई गर्नको लागि त्यो चाहिँ हामीले यसमा जानुपर्छ। यदि खुलेछ भने यहाँ देखिन्छ, अनि त्यसपछि हामीले यहाँबाट एप्लाई गर्न सकिन्छ। त्यो चाहिँ म अर्को नेक्स्ट भिडियोमा चाहिँ लाइभ देखाउँछु कसरी आइपीओ लाई लिने भनेर। अहिले लागि हस्त यति हो। म यो साइन आउट गर्छु हैन। त्यसपछि अब हामीले जानकारी राख्नुपर्ने र बुझ्नुपर्ने। अब इन्भेस्टमेन्ट कस्तोमा गर्ने त, कस्तोमा गर्दाखेरि राम्रो हुन्छ भने त्यसमा गर्नु पर्यो। कुनले चाहिँ हाई प्रॉफिट दिन्छ त्यस्तो हामीले सिलेक्ट गर्नु पर्यो कम्पनीहरु। अब देख्न सक्नुहुन्छ यहाँ अहिलेको स्थितिमा बैंकिङको अहिले राम्रो छ,
अनि त्यसपछि नन लाइफ इन्स्योरेन्स, त्यसपछि लाइफ इन्स्योरेन्स अनि माइक्रो फाइनेन्स। यो 4वटामा चाहिँ राम्रो लगानी गर्न सकिन्छ, राम्रो आम्दानी आउन सकिन्छ भनेर यहाँ यो पाराग्राफदेखि हामीले बुझ्न सकिन्छ। अरू त थोरैमा छ। त्यही हो, हामीले यो सकेसम्म यो 4वटामा लाउनु पर्ने हुन्छ। त्यसपछि हामी हेर्छौँ अब सेयर मार्केट रेसियो। अब देख्न सक्नुहुन्छ यहाँबाट प्राइस कतिको तल माथि भइरहेछ, कतिको कारोबार भइरहेछ। हजुरहरूलाई त सुरुमा यो त थाहा हुन्न, बिस्तारै थाहा हुँदै जान्छ यो के हो यस्तो भनेर। सुरुमा मैले यतिकै देखाउन खोजेको, यस्तो तलमाथि हुन्छ प्राइसहरू। नेक्स्ट भिडियोमा तपाईँहरूलाई देखाउने छु कि आइपिओ कसरी लिन सकिन्छ मेरो सेयरबाट। म लाइभ गएर देखाउने छु हजुरहरूलाई। केही दिन छैन, भाद्र 4 गते म देखाउने छु। यो भाद्र 4 गते 2टा आइरहेछ, समाज लघु वित्त अनि रिलायन्स इन्स्योरेन्सको। त्यो दिनमा हजुरहरूलाई लाइभ गएर देखाउने छु कि आइपिओ कसरी लिने मेरो सेयरबाट। अनि त्यसपछि अर्को सेकेन्डरी मार्केटबाट किनबेच कसरी गर्न सकिन्छ भनेर म तपाईँहरूलाई देखाउने छु। कसरी इन्ट्री गर्ने सेकेन्डरी मार्केटमा त्यसको भिडियो मैले अलरेडी अपलोड गरिसकेको छु, हजुरहरूले गएर च्यानलमा देख्न सक्नुहुन्छ। अनि यदि हजुरहरूलाई कुनै भिडियो चाहिरहेछ भने कमेन्ट गरेर बताउन सक्नुहुन्छ कस्तो भिडियो चाहियो हजुरलाई, त्यस्तै खाले भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।